हेलो अनि नमस्ते सम्पूर्ण मित्रहरुमा तपाईहरु हेर्दै हुनुहुन्छ खबर बटुवा र आजको यस भिडियोमा म तपाईहरुलाई आफैले घरमा बसी सजिलैसँग कसरी राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन जाँदै छु। भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परे लाइक शेयर अनि आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईले आफ्नो मोबाइल वा कम्प्युटरमा कुनै पनि एउटा वेब ब्राउजर ओपन गर्नु होला र गुगलमा गई डिपार्टमेन्ट अफ नेशनल आईडी कार्ड टाइप गरी सर्च गर्नु होला। अनि तपाईले यस प्रकारको टपमा डिपार्टमेन्ट अफ नेशनल आईडी कार्डको एउटा लिंक देख्न सक्नुहुनेछ। अब यस्तो पेज खुल्नेछ। अब तपाईले तल राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन भन्ने एउटा लिंक देख्न सक्नुहुनेछ र यसमा क्लिक गर्नु होला। अब यस प्रकारको पेज खुल्नेछ। र यस पेजमा तपाईले लगइन फर इन्डिभिजुअलमा लगइन गर्नु होला र अब तपाईले आफ्नो मोबाइल नम्बर राखी नेक्स्ट गर्नु होला। यति गरेपछि तपाईको मोबाइलमा 4 अङ्कको एउटा ओटीपी कोड आउनेछ र आफ्नो त्यो 4 अङ्कको ओटीपी कोड राखी अगाडि बढ्नु होला। अब यस्तो पेज देख्न सक्नुहुनेछ र यसमा तपाईले यो माथि देखिएको न्यू इनरोलमेन्टमा जानुपर्ने हुन्छ र यसमा ओके गरौँ र यसपछि तपाईले यस प्रकारको एउटा फर्म देख्न सक्नुहुनेछ र यस फर्ममा तपाईले आफ्नो सम्पूर्ण व्यक्तिगत विवरण अंग्रेजी तथा नेपाली भाषामा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। अब कृपया फर्म भर्दा आफ्नो विवरण सही तरिकाले भर्नु होला ताकि भोलि कार्ड बनेर आइसकेपछि त्यसलाई करेक्सनको लागि फेरि चाहिँ हामीले आवेदन भर्नुपर्ने हुन्छ। त्यसैले अलि झन्झटिलो पनि छ। फर्म भर्दा बिस्तारै आफ्नो डिटेलहरु भर्नु होला र नेपाली टाइप गर्नको लागि कम्प्युटर वा मोबाइलमा नेपाली किबोर्ड डाउनलोड गरी तपाईले सजिलैसँग चाहिँ यसलाई टाइप गरेर आफ्नो फर्म भर्न पनि सक्नुहुनेछ। अब म भिडियोलाई थोरै छिटो गर्न जाँदैछु ताकि भिडियो छोटो र मिठो पनि होस्। त्यसैले भिडियो थोरै म अलिकति फास्ट गर्न जाँदैछु। अब यसमा तपाईले आफ्नो व्यक्तिगत विवरण राम्रोसँग भर्दै जानु होला। अब नेक्स्ट गर्नु होला। त्यसपछि यस्तो पेज खुल्नेछ। यस पेजमा तपाईले आफ्नो पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। बुवा आमा हजुरबा हजुरआमा र विवाहित हुनुहुनेहरूले आफ्नो श्रीमान अथवा श्रीमतीको चाहिँ आफ्नो विवरण भर्नुपर्ने हुन्छ र यति भरिसकेपछि अब नेक्स्ट गरौँ र तपाई अब डेट लिने पेजमा पुग्नुहुनेछ। अब कुन दिनमा डेट छ हामी डेट लिन जाँदैछौँ। पहिला कहाँबाट लिने त्यो जिल्ला चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ र अब डेटको लागि चाहिँ एउटा डेट लिनु होला। कुनै पनि एउटा दिन चाहिँ तपाईले सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि सर्च गर्नु होला। सर्च गरिसकेपछि यदि डेट छ भने तपाईले तल लिस्ट देख्न सक्नुहुनेछ। लिस्ट तल सो गर्छ। अब यस्तो पेज तपाईले देख्न सक्नुहुनेछ। लगभग तपाईको फर्म चाहिँ तयार भइसकेको छ र लास्टमा तपाईले अब सबमिट गर्नु होला। सबमिट गरिसकेपछि अब यस प्रकारको डायलग बक्स आउँछ तपाईलाई। यसलाई चाहिँ तपाईले ओके थिची अगाडि बढ्नु होला। अब तपाईको फर्म सबमिट भइसकेको छ र आफ्नो यो फर्मलाई प्रिन्ट गरी सुरक्षित राख्नु होला। जब तपाईले आफ्नो डेटमा बायोमेट्रिकको लागि जानुहुनेछ त्यो दिनमा चाहिँ तपाईले आफ्नो फर्मको साथै ओरिजिनल नागरिकता र विवाहितको खण्डमा म्यारेज सर्टिफिकेट तपाईहरुले बोक्नुपर्ने हुन्छ र सिंगलको हकमा मात्र ओरिजिनल नागरिकता भए पुग्नेछ। यसरी नै तपाईले सजिलै आफैले घरमा बसी नेशनल आईडी कार्डको अनलाइन फर्म तपाईले भर्न सक्नुहुनेछ। एकदम सजिलो छ। हस्त आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नु होला। हस्त नमस्ते।